अब मऱ्यो भने कसैले मेरो मुहार नदेखाइदिनु मलाई गर्न छोड्नु भनेको थिएँ तर पछि बज्छु होला म मेरो श्रीमानले भनेको थिएँ म बच्छु बचेर बच्च घर जान्छु नरु भनेर म भने तर अघि त म बज्दैन होला मेरो छोरा भुवाले नातिहरूलाई दिदीबहिनीहरूले मलाई कसैले मेरो मुहार घर नलग्नु यही आरे गर्न छोड्नु भनेर नि बोएँ जुनसुको हस्पिटल नगएर हामी चेकअप नगरौँ सम्बन्धित अब हस्पिटलमा चेकअप गरौँ हजुर हजुर त्यसपछि सम्बन्धित हस्पिटलमा गइसकेपछि अब डक्टरहरूको सल्लाह अनुसार चाहिँ हामीले चाहिँ अगाडि बढौँ भन्ने कुरो लाग्छ यस्तै क्यान्सर रोगी अथवा कुनै रोगीहरूलाई पनि सम्बन्धित अब हस्पिटलमा गएर चाहिँ अब चेकअप गर्नुहोस् भन्ने मैले सुझाव अब यो च्यानल मार्फत चाहिँ म दिन चाहन्छु हजुर हजुर हौसला होला अघिको एक दुई वर्ष अब नौ दस महिना भयो तर यो पछि फेरि दस एघार महिना पछाडि अब दुई वर्ष एक वर्षको अघिको जस्तै हुन्छु होला भन्ने आश ल्याएको छु बच्छु होला अब अघिको जस्तै गाई बाछासँगै हँच्छु होला अनि केटाकेटी मेरो खेतीबारीसँग फेरि गाई भैँसीसँगै बच्छु होला गर्छु होला भन्ने आश लिएको छु तर अनि मलाई सहयोग दिने मित्रहरू सबैलाई मेरो अनि धन्यवाद नमस्कार आदरणीय दर्शक महानुभावहरू हाम्रो युट्युब च्यानलबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ आदरणीय दर्शक महानुभावहरू मानिसको जीवन भनेको कठोर सङ्घर्षबाट बाँच्ने अथवा कठोर सङ्घर्षलाई पार गर्दै अगाडि बढ्ने यात्रा हो यो यात्रामा हरेक मानिसको जिन्दगी कहीँ न कहीँ जोडिएको हुन्छ अथवा त्यो यात्रामा कुनै मानिसको जिन्दगी सफल भएको हुन्छ भने कुनै मानिसको जिन्दगी असफल पनि भएको हुन्छ त्यो सङ्घर्षरत यात्रालाई आज हामी तपाईँहरूको बिचमा राख्न कोसिस गरिराखेका छौँ आज एकजना क्यान्सर जित्ने हाम्रो आन्टी हुनुहुन्छ उहाँको कथा तपाईँहरूको बिचमा राख्न लागिराखेका छौँ क्यान्सर भनेको वास्तवमा मानिसको जीवनमा सब सबैभन्दा खतरनाक रोग अथवा खतरनाक मानिसको जीवनलाई हरास गर्ने एउटा नकारात्मक चिज हो त्यो चिजलाई पनि उहाँले कसरी प्रतिवाद गर्न सक्नुभयो कसरी उहाँ त्यो क्यान्सरलाई पनि जित्न सफल हुनुभयो आज यसको बारेमा त्यो साहसिक वृत्तान्त र त्यो क्यान्सर विजेता कलिबुढा मगरसँग कुराकानी गर्न लागिराखेका छौँ उहाँको श्रीमान हाम्रो काका पनि यहीँ हुनुहुन्छ कति अभाव कति कष्ट कति दुःख र कति वेदना हुन्छ मानिसको जीवनमा त्यो जिन्दगी कस्तो हुन्छ यो हरेक मानिसहरूको लागि शिक्षा हुनेछ भन्ने हामीलाई विश्वास लागेको छ हाम्रो भिडियोलाई अन्तिम अन्तिमसम्म हेरेर साथ दिनु होला कस्तो लाग्छ प्रतिक्रिया दिएर पनि हामीलाई साथ दिनु होला भन्ने हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ काका काकी का नमस्कार नमस्कार आराम हुनुहुन्छ आरामै भनौँ <laughs> <laughs> अब आन्टी चाहिँ एउटा विजेता जस्तै हुनुभएको छ अहिलेलाई आराम पनि हुनुहुन्छ म तपाईँहरूको त्यो क्यान्सरको वृत्तान्तबारे नै कुराकानी गर्न चाहन्छु अब सोझै कुरा कहिलेदेखि यस्तो खतरनाक रोग क्यान्सर सुरुवात भयो यो वास्तवमा दुई हजार पचहत्तर सालमा मैले दाङ घोराई सङ्गम पोलिक्लिनिक अस्पतालमा लगेको थिएँ हजुर हजुर त्यहाँ गइसकेपछि त्यहाँ चाहिँ अब पचहत्तर सालमा चाहिँ उहाँको इन्डिस्कुपी गर्ने काम भयो इन्डिस्कुपी गरिसकेपछि अब भित्र घाउ भएको छ भन्ने कुरा भयो भित्र घाउ भएको छ भन्ने कुरा भइसकेपछि अब एक महिनाको चाहिँ औषधी डिएर चाहिँ पठायो एक महिना औषधी पठाइसकेपछि फेरि अर्को सालमा फेरि चेकअपको लागि ल्याउनुपर्छ भन्ने कुरा भयो त्यसपछि अर्को साल छ सालमा फेरि लगभग अब यी समयमा भनौँ फेरि दाङ फेरि सम्बन्धित अस्पतालमा लानुभयो अब लगियो लगिसकेपछि कतिसकेको छ भन्ने कुरा भयो ए अब त्यहाँ अब कस्तो भइदियो भने अब कतिसकेको छ भन्ने भयो तर भित्र अब क्यान्सर भएर अब पाकिसकेको अवस्था रहेछ त्यसपछि अब त्यहाँ अब फिर्ता लिने काम भयो फिर्ता लिइसकेपछि फेरि पूर्ण सतहत्तर सालमा फेरि चाहिँ अब सोही हस्पिटलमै लैजानुपर्छ र फेरि चेकअप गर्नुपर्छ भन्ने कुरो फेरि आफ्नो पूर्व लगेर गएँ त्यहाँ गइसकेपछि म मेरो सोचाइमा अब पैसा पनि छैन दाङमा त्यहीँ चाहिँ चे फुरी चेकअप गर्नु पर्ला भन्ने कुरोमा लागेको थिएँ हजुर त्यसपछि चाहिँ अब रामलाल रोका मोडर्न अब सराबाङको हाम्रो साला हुनुहुन्छ डरे पनि हुनुहुन्छ उहाँ हजुर हजुर उहाँले चाहिँ अब ल फुपूले यतै लिनुपर्छ काठमाडौँ लिनुहोस् त्यहाँ अब हुँदै हुन्न फुबुको चाहिँ अब बिरामी लामो भयो त्यहाँ हुन्न अब काठमाडौँमै लिनु लिउनुपर्छ चा, तपाईँले चाहिँ तुरुन्तेल लिनुपर्छ चा भनिसकेपछि हामी सतहत्तर साल फागुनको उन्नाइस गते चाहिँ यहाँ घरबाट हिँडेका थियौँ त्यसपछि फागुनको एक्काइस गते हामी काठमाडौँ पुग्यौँ र बाइस गते चाहिँ म अब त्यो रामलाल रोका मगर त्यो मोडर्नसँग भेट भयो हजुर हजुर भेट भइसकेपछि हामी अब हस्पिटल कहाँ लैजाने भन्ने कुरो चाहिँ सम्बन्धित उहाँलाई नै थाहा थियो फेरि मोडललाई नै थाहा थियो त्यसपछि मोडनले चाहिँ के भन्नुभयो भने चाहिँ हामी चाहिँ अब म चाहिँ अब हरेक बिरामीहरूलाई म त्यहीँ हस्पिटललाई लैजान्छु अब त्यहीँ जानुपर्छ भनिसकेपछि हामी पुनः सक ब्लु क्रस भन्ने हस्पिटल हजुर हजुर त्रिपुरेश्वरको पछाडि अब रहेछ त्यहाँ चाहिँ अब ब्लु क्रस भन्ने हस्पिटल काठमाडौँमा हामी चाहिँ गयौँ हजुर हजुर होल बडी चेकअप त्यहीँ गरियो आफ्नो जहाँलाई बिरामी च्याप्दै गएको त्यसपछि कर, कर, अब ब्लु क्रसमा चाहिँ अब अब अपरेसन गर्ने भन्दाखेरि उसले चाहिँ असी हजार चाहिँ उसले चाहिँ अब अपरेसन खर्च तर लाग्छ भन्ने कुरा भयो त्यो चाहिँ हामी अब मोडर्नली भन्नुभयो अब हामीले चाहिँ अब लगभग टिचिङमा गरौँ कि भन्ने कुरा गर्नुभयो टिचिङमा लग्यो त्यहाँ रिपोर्ट नआउँदै फेरि अब पछाडि अब पूर्वधन गाउँपालिकाको उपाध्यक्ष हितकुमारी एउटा चाहिँ वा उहाँको अस्पतालको सिलसिलामा शेल पुग्नु भयो <laughs> त्यहाँ पुग्नु भयो त्यहाँ पुगिसकेपछि अब फेरि अब आफ्नो भाउजू बिरामीलाई जानलाई भेट्न जानुभयो उहाँ गइसकेपछि अब फेरि पुनः चाहिँ अब एकछिन उपराष्ट्रपति कार्यालयमा छिरम भन्ने कुरा गर्नुभयो उहाँले हाम्रो उपाध्यक्ष हिट कुमारी बुढाले बुढाङले त्यसपछि त्यहाँ छिर्यौँ छि छिरिसकेपछि हाम्रो उपराष्ट्रपति नन्द कुमार नन्दबहादुर पुन हजुर हजुर पासाङजीले चाहिँ अब तपाईँको यदि एक जान बचाउने हो भने तपाईँले चाहिँ फल यो नेपाल क्यान्सर हस्पिटलले हरिसित मतलब तपाईँले उपचार गर्नुपर्छ भन्ने कुरा उहाँले चाहिँ भन्नुभयो त्यसपछि चाहिँ अब त्यहाँ त्यहाँ चाहिँ हेर हरिसितमा चाहिँ अब अब एक उन्नाइस गते हरिसिटीमा हामीले लग्यौँ हजुर हरिसितमा लगिसकेपछि अब त्यहाँ अब भर्ना गर्ने अब कुराकानी त भयो तर चेक अब चेकअप अब सबै यताउटी भयो अब बेला क्यान्सर निस्किए थाहा भइसकेको थियो भइसकेको थियो जस अब त्यसको चाहिँ अब चा ब्लु करमा हुनुसक्छ नहुनु सक्छ भन्ने कुरा भयो त्यहाँ तर सम्बन्धित हस्पिटलमा गइसकेपछि यो क्यान्सरै रहेछ यो चाहिँ अब च्यापिसकेको छ भन्ने कुरा गरिसकेपछि अब हामीले चाहिँ अब पूर्ण चाहिँ अब त्यहाँ गयौँ र सरटी पनि जानुभयो त्यो चेकअपमा जानुभयो त्यहाँ सहभागी हुनुभयो उहाँ पनि तर ठुलो डक्टरसँग पनि उहाँले नै अब चेकअपको सिलसियर उहाँ पनि हुनुभयो सहभागी हुनुभयो बो, त्यसपछि त्यहाँ अब हिटकुमारी पनि पुग्नु भयो हाम्रो हिटकुमारी चाहिँ पुग्नु भयो हजुर हजुर त्यसपछि त्यहाँ पुगिसकेपछि तपाईँको सबभन्दा चाहिँ अब त्यहाँ अब भयो अब डिपोजिट अब भर्ना त गर्ने हो डिपोजिट कति लाग्छ भन्ने कुरा सोध्नुभयो हजुर अब सोधिसकेपछि उहाँले के भन्नु भने चाहिँ अब डक्टरले अब चार लाख रुपियाँ तिहारीमा राख्नुहोस् अब डिपोजिट राख्नुपर्छ अब चार लाख रुपियाँ लाग्छ भन्ने कुरा गर्नुभयो त्यहाँ गरिसकेपछि म बाबुले पनि थिएँ चार लाख भनिसकेपछि अब आफ्नो पास अब पैसा नभएको हजुर हजुर त्यसपछि अब अलिकति तयारी बिना पनि जानुभयो पैसाभरि चाहिँ अब पहिलेको चेकअपमा गइहाल्यो चेकमा गइसकेपछि हामी अब नाँगै थियौँ भनौँ त्यहाँ गइसकेपछि अब त्यहाँ छर्यौँ त्यहाँ छिरिसकेपछि फेरि पुनः आफ्नो त्यहाँ यो उपराष्ट्रपति कार्यालयको गाडीमै फेरि फेरि भित्र छिर्ने काम भयो उपराष्ट्रपति कार्यालयमा छिर्ने काम भयो त्यहाँ छिरिसकेपछि अब पैसाको बारे अब यो समस्या बटाउँदाखेरि उहाँहरूले चाहिँ अब खुद हाम्रो उपराष्ट्रपति चाहिँ अब नन्दबहादुर पुन पासाङजीले <laughs> एक लाख रुपियाँ चेक काटिदिनु भयो <laughs> एक लाख रुपियाँ चेक काटिसकेपछि हामीले मैले चाहिँ आफ्नो परिवारलाई चाहिँ भर्ना गरेँ हो हस्पिटल भर्ना हस्पिटलमा भर्ना गर्ने हो यो दुई हजार सतहत्तरमा तपाईँले भर्ना गर्नुभयो अब यसको चुनौतीको बारेमा यो आर्थिक समस्याहरू अथवा अरूको बारेमा कुराकानी गर्दै गरौँला अलिकति आन्टीलाई सोध्न चाहन्छु आन्टी अब त्यो क्यान्सर त निस्किसक्यो होइन त्यो क्यान्सर निस्किएको थापापछि तपाईँलाई कस्तो महसुस भयो मलाई क्यान्सर भएछ भएन भने अब महसुस अनि अनि उल्टी आने सुक्ने अनि खाएको नपस्ने भयो भने भुनी सुनिने अनि खाएकोहरू उल्टी त्यस्तै डल्ला भएको नपस्ने अनि त्यस्तो भयो मलाई के भयो अब के के भयो भने म चाहिँ थाहा थिइनँ पछाडि क्यान्सर भइरहेछ त्यो काठमाडौँमा क्या क्यान्सर क्या भयो भनेर तपाईँले थाहा पाउनुभयो अथवा डक्टरले भनेपछि तपाईँले कस्तो भयो मनमा चाहिँ हताश आउने अब बर्बाद भयो भन्ने जस्तो भएको थियो कि अनि मनमा अब खै रुपियाँ पनि छैन अब केले उपचार गर्ने अब भन्ने क्यान्सर भएपछि बचि नगरेँ मरिन्छ रुइन्छ गरी भन्ने त्यही महसुस गरेको अनि पैसा पनि थिइनँ अनि म लास्टै अब घर फुर्किन रहेछ र यही अब यही काठमाडौँमा रहन्छु अनि म मेरो जानलाई मलाई आर जलाउनु म घर अब मलाई नलग्नु मऱ्यो भने भन्ने ती महसुस गरेको थियो पछाडि पछाडि अब के उपचार गरे पाएपछि बचिन्छु कि भन्ने आज गरेँ लास्टमा काकालाई त्यो आर्यघाटमा जलाएर छोड्नु होला भन्नुभयो मैले भने अनि रुपियाँ पनि छैन अब छोराहरूले पनि खै बुहारीहरूले कोहीले फोन गर्छन् कोहीले गर्दैनन् अब म मा... अब मऱ्यो भने कसैले मेरो महर नदेखाइदिनु आर्यघाटमा छोड्नु भनेको थिएँ तर पछि बच्छु होला म मेरो श्रीमानले भनेको थिएँ म बच्छु बचेर घर जान्छु नरु भनेर म भने तर अघि त म बच्दैन होला मेरो छोरा भुवाले नातिहरूलाई दिदीबहिनीहरूले मलाई कसैले मेरो मुहार घर नलग्नु यही आर्यमा छोड्नु भनेर नि गएँ तर पछि पछि म बच्चु होला बचेर घर जान्छु आस लिएँ फेरि अनि oh. आस पछि त बच्चु होला म उपचार के बस्न कि मर्ना भनेर मेरो श्रीमानले मन सानो बनाउला जन उसको हिक्मत हरा अनि हिक्मत हार्ला भनेर मैले होइन रुपियाँ मैले सबै भनेको छु मैले पनि भनेको छु पठाइदिन no. दिदी बहिनी दाई बाई छन् रुपियाँ नभए पनि छोराहरूले सहयोग ए नदिए पनि oh. म बचेरै घर जान्छु भने आज गरे पछाडि hey. तर अघि त म बच्छु मर्दैन ए म म म म म मर्छु यहीँ आर्यघाडमा रहन्छु अनि <coughs> ती अब त्यो क्यान्सर गरेपछि अब उल्टीबाट खुन आउने रहेछ अब खुन जस्तो सुक्ने रहेछ अनि त्यो अनि म लास्टमा अब जान्न होला पक्कै भनेर रोएँ अब दाई भाइ सम्झेँ दिदीबहिनी सम्झेँ तर मलाई काट्नु लास्टै दुःख कस्तो बगेँ तर बाँचेर आउनुभयो ठुलो कुरा तर पछि त अनि मेरो अनि उपचार सफल भयो डाक्टर सफल भयो भने तर म बच्छु होला भनेर आज गरेँ तर धन पैसा फैसकेँ पनि अनि जो होला धन mm -hmm. लागे पनि मेरो जिउ बाँचेपछि भनेर मैले अनि सफल भएर घर आए अब आश गरेँ आश गरे अब का अब मान्छे चाहिँ नि क्यान्सर भनेपछि सबै मानिस हटास हुने होइन सबै मानिस अब हामी बाँच्दैच्दैनौँ अथवा बच्दैनौँ भन्ने जस्तो महसुस हुने <laughs> हुन्छ अनि काकालाई त्यति बेला कस्तो भएको थियो कसरी त्यहाँ का आन्टीको हेरचाह गर्नुहुन्थ्यो एक्लै जानुभएको थियो कि अथवा अरू साथीहरूसँग जानुभएको थियो म चाहिँ अब हस्पिटलमा त म पहिले एक्लै थिएँ पछाडि चाहिँ अब मदनजी चाहिँ अब प्रत्यक्ष मसँग जोडिएको कारणले मदनजी पनि अब हेल्प गर्नुभयो त्यसपछि गङ्गाराम भाइ गङ्गाराम भाइ त्यो हितमान पनि त्यहीँ हुनु भएको कारणले हो त्यो अब उहाँले पनि अलिकति हेल्प गर्नुभयो त्यसपछि झङ्कार बुढाको बुढा मगरको छोरी बिना बिना न बिना बुढा मगर पनि त्यहीँ हुनुहुने रहेछ त्यो उहाँले पनि सहयोग गर्नुभयो र गोलकोटको एकजना हाम्रो अङ्कल र त्यो तिनीहरूको घर पनि बसुन्धरा रहेछ चाहिँ अब बस्ने काम हेल्प हो काठमाडौँ जस्तो बिरानो ठाउँमा तपाईँले एकदमै अप्ठ्यारो भयो होला कसरी म्यानेज गर्नुभयो अब जस्तै आर्थिक कुरातिर जाउँ अब यहाँ गाउँबाट केही तयारी बिना गएको मानिस त्यहाँ त तपाईँले आर्थिक हिसाबले पनि त्यत्रो त्यत्रो पैसा चाहिँ जम्मा गर्नुपर्ने तिन चार लाख रुपियाँ आफ्नो खर्च बर्चको कुरा दोस्रो भयो कसरी म्यानेज गर्नुभयो अब अब मैले चाहिँ अब भर्ना चाहिँ अब त्यो एक लाख रुपियाँ चेक चेकबाट चाहिँ भर्ना अब बिरामीले गर्ने काम भयो त्यसपछि मैले चाहिँ अब कि दाङ थिएर आफन्त डाउमा भन्ने काम भयो आफ्नो काम भयो र कि मैले चाहिँ यता धनबहादुर बुढा हाम्रो जवाई पर्नुहुन्छ हजुर उहाँले चाहिँ मैले फोन गरिदिनु भयो उहाँले चाहिँ फोन गरिसकेपछि कि सहयोग डाटाहरू जुटाए कस्तो हुन्छ जिथान भनेर सोध्नु भयो त्यसपछि मैले भने म बाबिलमा छु हजुर हजुर अब तपाईँले चाहिँ डम्बर डम्बर बुढा मगरसँग एकछिन कन्ट्याक्ट गरेर त्यतातिर गर्दाखेरि कस्तो हुन्छ भनेर मैले उहाँले भने तर धनबहादुरले चाहिँ फेरि डम्बर बुढा हाम्रो भुटिजोसँग पनि अब त्यहाँ कन्ट्याक्ट गरेर हजुर अब के रकम चाहिँ अब हाम्रो दमोर बुढाको पहलबाट जुत्ताने काम भयो हजुर त्यो विवरण म चाहिँ अब अहिले तपाईँसँग छ मसँग छ हजुर म चाहिँ विवरण कस कसले कति दियो भन्ने कुरा म त अब यो युट्युब मार्फत म अब यो सहयोगदाताहरूको नामहरू पनि वाचन गर्न चाहन्छु साथीहरूले सहयोग दिनुभयो सहयोग दिनुभयो जस्तै अब केही चाहिँ स्थानीय आजर, भाएका, भाएका दांग, दांग नहीं। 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 अब स्थानीय निर्वाचित हाम्रो वडा अध्यक्ष त्यसपछि दिनुभएको छ हजुर हजुर र त्यो बाहेकका बाहेकका हाम्रो डम्बर भुडामगर हाम्रो भुटिजोले पनि भुटिजाले पनि धेरै सहयोग गर्नुभयो उहाँले जस्तै दाङ दाङ बसेर भने केही दाङबाट चाहिँ अब केही विदेशीहरूबाट केहीबाट उहाँले चाहिँ सहयोग जुत्ता दिनु दिनुभएको छ म यो विवरण चाहिँ म एकछिन सरस्वती भनेर चाहिँ यो इटहरूमा मार्फत चाहिँ सबै सहयोगी डाटाहरूलाई चाहिँ म धन्यवाद पनि दिन चाहन्छु त्यसपछि हाम्रो डम्बर दम्बु बुढामगर मार्फत उहाँ दाङ बस्नुहुन्छ ऊ घर त उपाङ तर दाङ प्रायः सो अब पेसागत हिसाबले दाङ बस्नुहुन्छ होइन हजुर हजुर उहाँबाट पल भएका सहयोगी डाटाहरू पलमान दाङ्गी दाङबासा परिवर्तन एक दाङ बासा रु दस हजार बालकृष्ण रोका मगर उपाबाङ घर भई हाल दाङ बसोबास रु पाँच हजार रामकृष्ण पुनमगर दालिम घर दालिम तर उहाँ अब विदेश सिलसिलामा विदेशी पनि हुनुहुन्छ र बसोबास दाङ रु पाँच हजार दमर बुढा स सम्बन्धित सहयोगी डाटा सहयोगी डाटाहरूलाई चाहिँ अब सहयोग दिनुपर्छ भन्ने चाहिँ आह्वान गर्ने दमरबुढामा मगर घर उपाङ हाल दाङ पेसागत हिसाबले दाङ उखुबारीबाट पाँच हजार सुरेन्डर घर मगर सुरेन्द्र घरतेगर मगर दालिम घर दालिम हाल बसबास दाङ घोराई डुमर गाउँ रु पाँच हजार अनि भानसिङ बुढामगर घर उपबाङ हाल साउडी रु पाँच हजार अमर बुढामगर उपाबाङ घर उपाबाबाङ उहाँ दुबई हुनुहुन्छ क्या सायद अमर बुढामगर विदेश विदेश दुबई हुनुहुन्छ उहाँबाट पाँच हजार प्रकाश रोका मगर उपाबाङ घर भई हाल घोराई बसोबास तिन हजार बिजिन्द्र रोका मगर हाल उप घर भई उहाँ घोराई बसोबास घर नै अब घोराई भइसकेपछि घोराई बसोबास दुई हजार नन्द नन्द कुमार झाँक्री मगर धानाबारा रु एक हजार तिलबहादुर बुढा मगर सुरसुबारी उहाँ हाल साउरी हुनुहुन्छ साउरी जानुभएको छ फेरि उहाँ दुई हजार त्यस महेश भुडामागर घर हाल चैटेलिक त्यसपछि अहिले पेसाको हिसाबले दाङ बसोबास गर्नुहुन्छ उहाँले दुई हजार त्यसपछि बमबहादुर पुन यो यो चाहिँ अब पचास हजार द हाम्रो दम्बु मार्फत चाहिँ अब सहयोगी सहयोग स्वेग उठाइरह यहाँ बुझाउनु भएको छ त्यसपछि त्यसमध्येबाट एकजना Uh, तिन हजार दिने व्यक्तिको नाम खुलेको अहिले चाहिँ नाम लिस्टमा आएको छैन पछाडि छुट्याएको छ त्यसमा चाहिँ फेरि पुनः जोडिनेछ रो डम्बर बुडामार मगर मार्फत चाहिँ सहयोगी क्यान्सर रोगीलाई चाहिँ पचास हजार सहयोग चाहिँ जुताइदिनु भएको छ त्यसपछि हाम्रो अरू सहयोगी डाटाहरू पनि हुनुहुन्छ बमबहादुर पुन पुन परिवर्तन एक कुरेली ओडा अध्यक्ष रु दस हजार गणेशड दाङ्गी परिवर्तन एक कुराली वडा सदस्य रु दस हजार पवित्रा ते बुढामगर पै परिवर्तन एक कुरेली महिला वडा सदस्यहरू दस हजार त्यसपछि ओमबहादुर बुढामगर प्लस बिन बिन कुमारी बुढामगर घर उपवाङ घर भई हाल दाङ घराई डुम्रो गाउँ बस बसोबास गर्नुहुन्छ उहाँ हाम्रो जमाइ बहिनीहरू उहाँहरू पच्चिस हजार राजेन्द्र बुढा मेरो भाइ पनि हो राजेन्द्र बुढा बुढामगर हाल घर उपवाङ उहाँ अहिले साउरीमा हुनुहुन्छ उहाँले बिस हजार छ सौ रुपियाँ चाहिँ सहयोग दिनुभएको थियो अहिले <laughs> छोराले पनि अब आमाको उपचारको सिलसिलामा अब केही <laughs> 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 अब लगभग अब छ्यालिस हजार ए ए माइल पठाएको थियो हजुर हजुर त्यसपछि अब अब सबभन्दा मलाई के लाग्यो थियो भने अब यसको मेरो जानको चाहिँ अब उपचार गर्न सकिन्न कि भन्ने थियो र मैले ऋण अब पुरै दाङबाट चाहिँ अब ऋण hmm. अब काटेर अब के सहयोगी डाटाहरूबाट अब त्यो अब सहयोग पाएर मैले चाहिँ अब आफ्नो जानको चाहिँ उपचार गर्नमा सफल रहेँ र म मा, मलाई के लाग्छ भने यो सहयोग दिने डाटाहरू हजुर हजुर सहयोग दिने डाटाहरूलाई म हेर्दिएदेखि धन्यवाद दिन चाहन्छु हजुर यस्तै प्रकारले कुनै समयमा म पनि अब जस्तै अब कुनै अब त्यस्तै साथीहरूलाई सहयोग सहयोग दिने साथीहरूलाई केही पनि म पनि अब केही बचनजेल म पनि केही सहयोग पनि दिनेछु उहाँहरूलाई हजुर म पनि अठोट गर्न चाहन्छु हजुर र विशेष धन्यवाद मलाई म चाहिँ सहयोगदाताहरूलाई दिन चाहन्छु र विशेष त भर्ना गर्ने सिलसिलामा <laughs> एक लाखको चि चेक काटि कटाएर मलाई चाहिँ हात पारेर चाहिँ अब तपाईँको जो जहाँ जहाँलाई चाहिँ अब भर्ना गर्नुहोस् भनेर चाहिँ पठाउनु हुने रोल्पा जिल्ला घर भई यस परिवर्तन गा गापा अब दुई नम्बरवटा निवासी हाम्रो उपराष्ट्रपति नन्दबहादुर पुन पासाङज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु हजुर जस्तै अब पुरै फोनद्वारा सम्पर्क अथवा कुन सम्पर्क गरेर हजुर सहयोग जुटाउनु हुने हाम्रो दम्बर मगरलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु यस्तै प्रकारले यो विशेष यो हाम्रो दम्बर बुढाले यो तपाईँको च्यानल यो च्यानललाई अगाडि बढाउँदै जाओस् र फलो फलो गर्दै गर्ने क्रममा यस्तै दुखित दुखित पीडितको मर्म बुझेर यो सहयोग हाम तपाईँको मेरो पूर्व मात्र नभएर अन्य अन्य कुनै दुःख परेका व्यक्तिहरूलाई पनि यसै गरी सहयोग जुटाएर यो आफ्नो युट्युब अथवा म मराट मा, मा, च्यानललाई अगाडि अगाडि बढाउनु हुनेछ भन्ने म धन्यवाद पनि दिन चाहन्छु हजुर हजुर अब आ, जो जो साथीहरूले हृदयदेखि सहयोग गर्नुभएको छ उहाँ सबैजनाहरूलाई तर्फबाट धेरै धेरै धन्यवाद हाम्रो काकाले आफ्नो सहयोगी सहयोगीदाताहरूको नाम लिस्ट आउट गर्नुभएको छ उहाँ सबै सहयोगी सहयोगीदाताहरूको हृदयमा जे प्रेम थियो त्यो प्रेम सारा नेपालीहरूको बिचमा रहिरहोस् एक्लै अर्कालाई समस्या पऱ्यो भने त्यो समस्यालाई समाधान गर्नको निम्ति प्रत्येक मानिसले औँला जोड्ने हो हाट जोड्ने हो अनि मन र वचन कर्म जोड्ने हो त्यो जोड्नको निम्ति तत्पर रहोस् भन्ने चाहिँ मैले पनि यहाँ च्यानल मार्फत आह्वान गर्न चाहन्छु विशेष त उपचारको सिलसिलामा हृदयदेखि डेढ महिनासम्म उपचार दे उपचारको उपचार हो हस्पिटलमा घुमाउनेदेखि लिएर बाटोघाटो सिकाउनेदेखि लिएर आफ्नो फुबुलाई उपचारमा खटि खटिनु खो, हुने हाम्रा रामलाल रोका मगर रोकामगर मदनज्यूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु अर्को कुरा हाम्रो यस पूर्वतन गाउँपालिका उपाध्यक्ष हितकुमारी बुढालाई म के भन्न चाहन्छु भने नन्दकुमार पुन पासाङको पासाङ उपराष्ट्रपति कार्यालयमा मलाई भित्र छिर्न मलाई चाहिँ लैजानु भएकोमा विशेष धन्यवाद हितकुमारी कुमारी बुढामाहरूले पनि म दिन चाहन्छु र यस गाउँपालिका कार्यालयलाई पनि म मैले मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु किनभने यो कागजात जात जुटाएर जस्तै पठाइदिनु भएकोमा हाम्रो गाउँपालिका अध्यक्ष त्यसपछि प्रशासकीय अधिकृत त्यसपछि स्वास्थ्य इन्चार्ज लगायत यो गा, पूर्वतन गाउँपालिका कार्यालयलाई पनि हेर्दैदेखि धन्यवाद दिन चाहन्छु मैले हजुर हजुर बिरामीले देखदेख गर्ने सवालमा हाम्रो गङ्गाराम बुढाम्बर हिडमान भाइले पनि म सम्झिन चाहन्छु र धन्यवाद दिन चाहन्छु र अर्को हाम्रो यसै कुरेली निवासी का हाम्रा झागरी परिवार हजुर हजुर झाँकरी परिवार वसुन्धरा बसोबास गर्नुहुने हाम्रो अङ्कल ओन्टीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु उहाँहरूले खानपिनदेखि लिएर कोठाको व्यवस्थादेखि लिएर तपाईँको आ, बिरामी रेखदेखि लिएर उहाँहरूले मलाई सरसहयोग धेरै मात्रामा दिनुभएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र बिरामीको सिलसिलामा त्यहाँ भेट्नु जाने हाम्रो प्रतिभा हाम्रो छोरी प्रतिभा बुढा मगरलाई पनि म धन्यवाद दिन चाहन्छु ऋण दिएर सहयोग गर्ने गर्नुहुने हाम्रो बहिनी धनमया लालकुमारी बुढा मगर त्यसपछि दिलकुमारी मगरलाई पनि हेर्दैदेखि धन्यवाद दिन चाहन्छु मैले त्रिभुदन गाउँपालिका वार्ड नम्बर एकका अध्यक्ष बमबहादुर कुनजीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु किनभने उहाँले अब धेरै कागजपत्र जुताएर उहाँले चाहिँ सहयोग गर्नुभएको छ र आर्थिक सहयोग पनि गर्नुभयो उहाँले धन्यवाद दिन चाहन्छु र सिङ चाहिँ अब वडाका मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु भनौँ न गणेश दाङ्गी पवित्रा बुढा सबैलाई धन्यवाद दिन चाहन्छु र अब यहाँ जस्तै अब सहयोग जुटाउनु पर्छ भन्ने कुरा अब फोन मार्फत अब कुरो हुने हाम्रो धनबहादुर रामगर उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु हजुर हजुर अब कुराकानी आजकलको स्थितिको बारेमा जोडौँ होइन म आन्तीलाई नै सोध्न चाहन्छु

टिखेर भए पनि यताउति घुमघाम हन्छु mm -hmm. अस्ति नै भना धेरै सुधार भयो भन्नाले uh, आजकल यस्तो uh. दुख्ने यताउति पहिलाको जस्तो केही हुँदैन नै दुख्ने दुख्दैन अलिक काम गरे भने यताउति भयो भने डुख्छाको गयो भने थाहा छैन ए जस्तो तपाईँले हौसला भएको होला अब राम्रो भयो राम भन्ने चाहिँ भएको छ यसलाई हौसला बढी अब सन्चो हुन्छु होला अघिको एक दुई वर्ष अब महिना दस महिना भयो तर यो पछि फेरि दस एघार महिना पछाडि अब दुई वर्ष एक वर्षको अघिको जस्तै हुन्छु होला भन्ने आश ल्याएको छु बच्छु होला अब अघिको जस्तै गाई बाछासँगै हँच्छु होला अनि केटाकेटी मेरो खेतीबारीसँग फेरि गाई भैँसीसँगै बच्चु होला गर्छु होला भन्ने आश लिएको छु तर अनि मलाई सहयोग दिने मित्रहरूले पनि सबैलाई मेरो अनि धन्यवाद दिएछ धन्यवाद धन्यवाद अब म कहाँ कहाँ कहाँतिरै अब तपाईँहरूको एउटा परिवार हेर्दाखेरि पनि सुन्दर परिवार अनि प्रेमपूर्ण परिवार जस्तो लाग्छ अब तपाईँले आन्टीको ज्यान जोगाउनुको लागि त कैयौँ प्रयत्न गर्नुभयो अनि आजकल त्यो दिनलाई फर्केर हेर्दा कस्तो महसुस मलाई के लाग्छ भने त्यो दिनले फर्केर हेर्दाखेरि वास्तवमा यतिको चाहिँ अब सहयोग जुटाउन सकि नसकेको भए अब सहयोगी सहयोगीदाताहरू लगायत अन्य चाहिँ अब ऋण दान गर्ने ऋण दिने मित्रहरू मलाई नदिएको भए हजुर हजुर मलाई एकदम गाह्रै पर्ने थियो भन्ने मलाई लागेको छ र यसमा चाहिँ अब पहिले चाहिँ भन्दाखेरि छुटेको छ जस्तै अब बिरुमाया बुढा मगर हजुर हजुर बुहारीले पनि अब सहयोग यसमा चाहिँ ऋण दान गरेर ऋण गरेर दिए भए पनि उहाँले सहयोग गर्नुभएको छ लगायत अब विभिन्न कोणबाट सहयोग दिनु भएको छ उहाँलाई पनि अब हेर्दै सम्झिन चाहन्छु र धन्यवाद दिन चाहन्छु र त्यो पीडाले हेर्दाखेरि मलाई के लाग्छ भने यस्तो पीडा चाहिँ अब कुनै सूत्रबेर नपरोस् भन्ने कुरा लाग्छ मलाई हजुर हजुर दुश्मनले पनि त्यस्तो अब क्यान्सर रोग नभेटाओस् भन्ने मलाई अब लाग्छ र यो बिचमा मैले चाहिँ थबाङ चाहिँ दुईपटक चाहिँ चेकअप गर्न लगिएको छु मैले यसमा र फेरि पनि यो पन्ध्र सोह्र सत्तरतिर फेरि अब फेरि लानु छ फेरि फेरि चेकअप गर्नु डक्टरले के भन्छ अब सुधार हुँदैछ राम्रो हुँदैछ डक्टरले सुधार हुँदैछ भन्ने कुरो छ यहाँको डक्टरहरूले तर उता आह चाहिँ अब उता नेपाल क्यान्सर क्यान्सर हस्पिटल ललितपुरमा अब विशेष अब भएन भने त हुटेला लाउनु पर्ला फेरि एकपल्टको लागि भेट्यो भने अब लगभग हुन्छ भन्ने कुरो त जापानिज डाक्टरले त्यो ठाउँमा भनिराखेको छ हजुर हजुर के हुन्छ त्यो पछाडि चाहिँ अब फेरि अब हेरेर फेरि अब गर्नु पर्ला अब अनि कुरा जोड्न चाहन्छु तपाईँ यस्तो क्यान्सर भन्नाले एकदम मानिसलाई डर लाग्ने अनि बा बाँच्नै नसकिने एउटा रोग हो भनेर मान्छेले त्यस्तो महसुस गरिराखेका हुन्छन् यस्तो क्यान्सर लागेको मानिसहरूलाई तपाईँले आफै भोगेको मानिस भएको हुनाले कस्तो सल्लाह सुझाव दिनुहुन्छ अब कोही मान्छेलाई लाग्न सक्छ कोही मान्छेलाई लागेको होला कोही मान्छे लाग्यो भने अब उपचार गरेपछि सन्चो हुन्छ सन्चो हुने रहेछ अब बस बोचिन रे अनि कोन क्यान्सरले गरेपछि भनेर अब सुनेको थिएँ तर म पनि त्यही लागि रोएँ तर उपचार भएपछि uh -huh. बोचिने रहेछ तर अनि अनि तपाईँको हौसला नि मान्छेमा हुन्छ नि आठमा बढी म बाँच्न सक्छु भन्ने म बाँच्न सक्छु भन्ने आश गरेपछि आश हुने रहेछ तर अब तर सन्चै हुन्छु बच्छु भने अनि कोही दिदी बहिनीहरू दाई भाइहरूलाई पनि यस्तो गरेपछि अनि उपचार राम्रो उपचार पाएपछि यस्तो गरेपछि बस्ने रहेछ भने आशहरू म पनि अब सुल्ला सल्लाह सुझाव गर्न सक्छु चाहनु सक्छु गरेपछि निको हुने रहेछ भन्ने अब आश लिएपछि अलिकति अलिक समयमै उपचार गर्यो भने हुने रहेछ भन्ने पनि भयो समयमा उपचार गरेपछि आगो आगो हुने रहेछ भन्ने अब धेरै अब काका अब हाम्रो कुरा पनि अब छोटो छोटो हुँदै हुँ। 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 जान्छ होइन तपाईँहरूको जीवन अझै राम्रो हुँदै जाओस् भन्ने सबै मानिसहरूको अपेक्षा हुन्छ तपाईँहरू चाहिँ एउटा जोडी सुन्दर जोडी हुनुहुन्छ सुन्दर जोडीमा यस्तो बज्रपात हुँदा पनि तपाईँ अधिक भएर अगाडि बढ्नुभयो कहिलेकाहीँ आ यस्तो समस्या यस्तो खतरनाक रोगहरू समस्याहरू आउने रहेछ नि यसलाई समाधान गर्नुको निम्ति तपाईँको अनुभवमा के गर्नु पर्ला मेरो अनुभवमा के लाग्छ भने जस्तै हामीले सम्बन्धित ठाउँमा चाहिँ उपचारको सिलसिलामा हामीले जता जताप नगरौँ भन्नु मलाई लाग्छ हजुर हजुर जुनसेको हस्पिटल नगएर हामी चेकअप नगरौँ सम्बन्धित अब हस्पिटलमा चेकअप गरौँ हजुर हजुर त्यसपछि सम्बन्धित हस्पिटलमा गइसकेपछि अब सल्लाह अनुसार चाहिँ हामीले चाहिँ अगाडि बढौँ भन्ने कुरो लाग्छ अनि यस्तै क्यान्सर रोगी अथवा कुनै रोगीहरूलाई पनि <laughs> सम्बन्धित अब होस्पिटल गएर चाहिँ अब चेकअप गर्नुहोस् भन्ने मैले सुझाव पनि अब यो च्यानल मार्फत चाहिँ म दिन चाहन्छु हजुर सल्लाह सुझाव दिन चाहन्छु मेरो जानलाई चाहिँ अब क्यान्सर रोगीले पीडित भइसकेपछि म एकदम पुरै पीडित थिए पहिला चाहिँ अब पैसाको खर्च अब भए पनि अब मेरो जहा जहानको चाहिँ अब ज्यान बचाउन सफल रहेको छु त्यसै गरेर यो क्यान्सर रोगीलाई पनि बचाइदो रहेछ भन्ने कुरो चाहिँ अब सम्बन्धित चाहिँ अब हस्पिटलमा उपचार गरेपछि बचाइदो रहेछ भन्ने मैले एउटा भरम पनि च्यातिएको छ होइन बाँच्न सकिन्छ भन्ने चाहिँ भन्ने भएको छ र खुद चाहिँ अब मैले अब जस्तै अब क्यामेरामा केट गरेको छु अब अपरेसन गरेका चिजहरू हजुर हजुर त्यो चाहिँ अब किनभने चाहिँ अब त्यो देखाउनेलाई चाहिँ अब यसरी पनि मान्छे बचिसो रहेछ भन्ने कुरा चाहिँ मैले त्यो अनुभवको लागि मैले लिएको छु र हाम्रो चाहिँ क्यान्सर हस्पिटल ललितपुर हरिसिटीमा पनि अब विशेष त उहाँहरूलाई पनि धन्यवाद दिए डक्टरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु अनि यहीँसँग अलिकति जोडौँ जस्तै उहाँहरूको माया ममता हुन्छ डक्टरहरूले हेर्ने दृष्टिकोण हुन्छ कस्तो रहेछ त्यहाँ त्यहाँ राम्रो रहेछ त्यहाँ राम्रो रहेछ तपाईँको चाहिँ औषधि चाहिँ आफूले किन्नु नपर्ने होइन अब लिउँदै औषधि लिउँदै बिल फाल्दै गर्ने मात्र हो त्यहाँ औषधी चाहिँ कुन औषधि लाग्छ बिरामीको त्यो चाहिँ त्यहाँ शिशुरहरूले आफै लिउँदो रहेछन् अब पहिले चाहिँ अब फार्मेसीमा पनि अब त्यहाँ केही रकम जम्मा गर्नुपर्ने रहेछ अनि त्यसपछि चाहिँ त्यो त्यहाँ फार्मेसीबाट चाहिँ अब लिउँदै बिल फाल् बिल चाहिँ मलाई बुझाउँदै गर्नुहुन्थ्यो उहाँहरूले तपाईँको चाहिँ अब त्यहाँ औषधी चाहिँ मैले एउटा टेबलेट पनि मैले किनेन थिएँ मैले किनेको भनेको चाहिँ अब सात पक्का चाहिँ मैले बलक किनेको थिएँ त्यो भाइर चाहिँ अब हाम्रो रामलाल रोका मगर मदनजीले चाहिँ किनेर लिइदिनु भयो अब त्यसपछि अब त्यति मात्र होइन औषध किनेको र त्यहाँ भनेको चाहिँ टेबलेट पनि एउटा टेबलेट पनि खाएको छैन अब छ दिनको टेबलेट दिएको थिएँ त्यो बाहेक चाहिँ अब अन्य चाहिँ अब टेब्लेट केही खानु पर्दैन भन्ने कुरा चाहिँ डक्टरको सल्लाह छ अब त्यही कारणले पनि त्यस्तो चाहिँ मैले त्यस्तो नै अहिले तपाईँहरूले औषधी खाइरहनु भएको छ कि के छ आन्टीले औषधी खाइरहनु भएको छ के छ मैले थप आउँदा जाँदाखेरि अब यो औषधी खाएँ अलि घाउ भरे जस्तो भएछ उनीहरूले घाउ भडियो जस्तो भएछ अनि सेलाउँडारी अनि लुम्थाएर सेलाउन् कि अलिक घाउ बढे जस्तो छ त्यो यो औषधी खाए त्यहाँबाट अनि यहीँ अनि जचाउने एक महिना पछाडि भएन भने अब त्यसलाई यता त उडै उपचारमा जाने अब हाम्रो कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ अब अहिले अलिकति पहिलाको भन्दा राम्रो हुँदै गएको छ तपाईँले जित्नुहुन्छ यो क्यान्सर रोगलाई पराजित गर्नुहुन्छ दसौँ महिना उपचारको दस महिनासम्म तपाईँ स्टेजमा आएर पहिलाको भन्दा राम्रो हुनुभएको छ पहिलाको भन्दा फरक हुँदै जानुभएको छ र तपाईँको अथोट पनि छ एक दुई वर्षपछि पुरानो ठाउँमा पुग्छु भन्ने चाहिँ छ त्यो अठोट पुरा हुँदै जाओस् र तपाईँको सुस्वास्थ्यको कामना गर्न चाहन्छौँ र यो तपाईँको सुन्दर जोडी चाहिँ अझै राम्रो सुन्दर जोडी धेरै लामो समयसम्म सँगै रहिरहनुहोस् भन्ने चाहिँ हामी आशा गर्न चाहन्छौँ अब हाम्रो कार्यक्रमको अन्त्यमा छौँ हाम्रो कार्यक्रमको अन्त्यमा केही भन्न छुटेका कुरा छन् भने भनिदिनु होला विशेष त अब मोटामोटी कुरोमा चाहिँ अब अब आइसकेको छ कि छुटपुट गरेको अब भएकोमा फेरि पुनः चाहिँ फेरि त्यसले चाहिँ अब सच्चाएर अगाडि बढ्नेछौँ हजुर हजुर र यो तपाईँको युट्युब च्यानललाई तपाईँको जो चलाइराखेको युट्युब च्यानललाई देश विदेशमा पनि फलो होस् हजुर यी शुभकामना Uh, हाम्रो दुबईको तर्फबाट जु जुडीको तर्फबाट पनि धन्यवाद दिन चाहन्छौँ युट्युब च्यानललाई हजुर हजुर अब देश विदेशका सहयोगीदाताहरूलाई पनि म हेर्दा धन्यवाद दिन चाहन्छु हजुर <laughs> हजुर छर छिमेकी लगायत अन्य अन्य <laughs> गाउँवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि <laughs> यो युट्युब च्यानल मार्फत यो सहयोगीदाताहरूलाई म धन्यवाद दिन चाहन्छु र विशेष त यो युट्युब चलाउनु हुने हाम्रो दम्बर बुढामगरलाई धन्यवाद धन्यवादेखि हजुर मेरो पनि धन्यवाद यस्तो आफ्नो समस्या हुँदा हुँदै पनि कुराकानी गरिदिनु भयो र आफ्नो त्यो सहयोगीदातालाई धन्यवाद पनि दिनुभयो कुराकानीको लागि दुवैजना धन्यवादको पात्र हुनुहुन्छ धेरै धेरै धन्यवाद नमस्कार नमस्कार